चाहिँ मैले चाहिँ यो माउन्टेन इकोलोजीको प्र्याक्टिकल जुन चाहिँ हाम्रो क्लाइमेटिक डायग्राम बनाउने त्यसै ट्रेन लाइनहरू बनाउने यो प्र्याक्टिकल जुन गराउनु भयो त्यो प्र्याक्टिकल चाहिँ यहाँ सेयर गर्न गइरहेको छु। कसरी गर्ने भन्ने कुरा चाहिँ आज यहाँ यो प्र्याक्टिकलमा चाहिँ यो ट्युटोरियलमा चाहिँ हामीले सिक्नेछौँ। अब यो बनाउनु त नपर्ने चाहिँ एकदम सजिलो प्र्याक्टिकल हो, तर पनि अब कतिपय साथीहरूलाई चाहिँ जसले चाहिँ एक्सेल चाहिँ त्यस्तो खासै चलाउनु हुँदैन उहाँहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ यो प्रोसेस। र अब एडमिनिस्ट्रेसनले भिडियो दिन्छ जस्तै यो प्र्याक्टिकलको भिडियो, त्यही भएर मैले जति जानेछु मैले जति सिकेको छु त्यो सबै चाहिँ यो भिडियोको थ्रुबाट चाहिँ म सेयर गर्न गइरहेको छु। र अब सुरु गरौँ। हामीलाई सरले पठाउनु भएको जुन छ फाइल छ स्प्रेडसिट फाइल, त्यसमा चाहिँ यसरी नै डिफ्रेन्टवटा सिटहरू बनेर बसेको छ। हामीलाई चाहिने सिट भनेको चाहिँ यो रेनवाला सिट हो। रेनवाला सिटमा के छ भन्दाखेरि डिफ्रेन्ट इयर 1985देखि 2017 सम्मको चौरझारी भन्ने कताको 2017 सम्मको चाहिँ चौरझारी भन्ने ठाउँको चाहिँ रेनफल डाटा छन्। रेनफल डाटा मात्र नभएर यसमा चाहिँ त्यो एरियाको टेम्परेचर, मिनिमम टेम्परेचर, म्याक्सिमम टेम्परेचर, एभरेज टेम्परेचर यिनीहरू सबै छन्। र यही डाटालाई लिएर चाहिँ अब हामी चाहिँ के बनाउँछौँ भने क्लाइमेटिक डायग्राम, जस्तै कि यस्तो यो चाहिँ क्लाइमेटिक यस्तो डायग्राम बनाउने, त्यसै स्पेसिफिक इयरको क्लाइमेटिक डायग्राम बनाउने, टेम्परेचर एभरेज टेम्परेचरको ट्रेन लाइन बनाउने, ट्रेन कस्तो छ भनेर यहाँ ट्रेन लाइन बनाएको जस्तै, त्यस्तै मिनिमम र म्याक्सिमम टेम्परेचरको ट्रेन लाइन बनाउने, टोटल प्रिसिपिटेसन टोटल एनुअल रेनफलको चाहिँ ट्रेन लाइन बनाउने, र समरको स्पेसिफिक समर जस्तै कि समरको कुनै पनि एउटा इयरको स्पेसिफिक समर मन्थ जुन चाहिँ मनसुन मन्थ भन्न सकिन्छ, जुन, जुलाई, अगस्त र सेप्टेम्बर तिनीहरूको रेनफल डाटाको चाहिँ ट्रेन लाइन बनाउने। यी 5-6वटा जुन चार्टहरू छन्, फिगरहरू छन्, यिनीहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो चाहिँ एकदम सजिलो हो। यदि हजुरलाई अलिकति भयो भने एक्सेलको नलेज छ, अलिकति भयो भने एक्सेल कसरी चलाउने भन्ने जान्नु भयो भने एकदम 15 मिनट लाग्दैन, एकदम चाँडो बन्छ। सुरु गरौँ नि त। अब सरले पठाएको डाटामा चाहिँ यो सबै छन् यस्तै नै, यिनीहरू सबै डिलिट गरिदिने र यिनीहरू सबै डिलिट गरिदिने है। अनि यो रेनको डाटा मात्र राख्ने। यो इनिसियल डाटा हामीले आउने डाटा भनेको यस्तै हो। सरले जो पठाएको डाटामा चाहिँ हामीले प्र्याक्टिस गर्दाखेरि र सरले प्र्याक्टिस गर्दाखेरिको त्यो सिटहरू छ नि त्यो सबै फाल्दैन। रेनफल डाटा मात्र राख्ने। र रेनफल डाटा पनि लेख्न सक्नुहुन्छ। मैले अहिले पनि भनिसकेँ डिफ्रेन्ट हेडिङमा छ, इयर, मन्थ, रेनफल एमाउन्ट, मिनिमम, म्याक्सिमम र एभरेज टेम्परेचर। यो सबैलाई सिलेक्ट गर्नुपर्ने हुन्छ हामीले है। यो सबैलाई सिलेक्ट गर्दाखेरि धेरै लामो छ, एकैचोटि सिलेक्ट गर्दा यसरी स्क्रोल गरेर सिलेक्ट गर्दाखेरि झ्याउ हुन्छ। त्यसै कारण यहाँनिर यो ए र 31 ए र यो रो र कलमको बिचको यो राइट एङ्गल ट्रायङ्गल जुन छ यसमा क्लिक गरिदियो भने चाहिँ सबै आफै सिलेक्ट हुन्छ। यो सिलेक्ट भइसकेपछि अब हामीले चाहिँ इन्सर्टमा गएर पाइभट टेबल हान्छौँ। हामीले पाइभट टेबल किन हानेको गरिदिउँ। हामीले बनाउनु पर्ने त फिगर थियो बनाउनु पर्दाखेरि यहाँबाट सिधै हामीले फिगर बनाउन नि सकिन्छ, बनाउन नसकिने होइन। तर यसरी यो डाइरेक्ट हेरेको मिनेट चार्ट्सबाट फिगर बनाउँदाखेरि के हुन्छ भने हामीले जुन डाटा एसाइन गर्नुपर्ने हुन्छ र इयर र मिनिमम टेम्परेचरको एउटा फिगर बना भन्ने यसरी जुन एसाइन गर्नुपर्ने हुन्छ त्यसमा फ्रिडम हामीले हुँदैन। हामीले भनेअनुसारको डाटा चाहिँ यसरी सिलेक्ट गर्न मिल्दैन। यसमा चाहिँ एक्सेलले ऱ्यान्डमली सिलेक्ट गरिदिन्छ। अर के पनि हुनसक्छ भन्दाखेरि यसले सिलेक्ट गरेको हामीले डाटा चेन्ज गर्न मिल्ने त होइन, तर त्यो चाहिँ गाह्रो हुन्छ, हामीलाई इजी हुँदैन भन्ने कुरो मात्र हो। त्यसै कारणले हामी पाइभट टेबलबाट जान्छौँ। पाइभट टेबलमा क्लिक गरेपछि यहाँ दुईवटा अप्सन आउँछ, माथिको सिलेक्ट टेबल अर रेन्ज भनेर त्यो आफै गरिदिन्छ। र हामीले चाहिने भनेको यो दुईवटा हो। यसमा चाहिँ न्यू वर्कसिट र एक्जिस्टिङ वर्कसिट छ। हामीले जहिले पनि न्यू वर्कसिटमा गर्नुपर्छ। यदि एक्जिस्टिङ वर्कसिटमा गऱ्यौँ भने अब पनि जुन पाइभट टेबल हुन्छ यो यही वर्कसिटमा गएर यो हाम्रो अगाडि देखिरहेको जुन डाटा छ त्यसलाई चाहिँ रिप्लेस गरेर भन्छ, जसले गर्दाखेरि कतै
हाम्रो फर्दर प्रोसेसमा यदि हाम्रो मिस्टेक भयो र फेरि ब्याक आउनु पर्ने भयो भने जुन ओरिजिनल डाटा हुन्छ त्यो चाहिँ सेफ रहिरहन्छ, हामीलाई एउटा सेफ बेस हुन्छ, त्यसको लागि मात्र हो, अरू केही पनि त्यस्तो छैन। न्यू वर्कसिट गर्छौँ, ओके गर्छौँ, यो वर्कसिटलाई हामी प्राइभेट टेबल भनेर रिनेम गर्छौँ है। अब प्राइभेट टेबलको यहाँ राइट ह्यान्डमा हेर्न सक्नुहुन्छ, यहाँ डिफ्रेन्ट फिल्डहरू छन्। यो प्राइभेट टेबलको रिपोर्ट भइहाल्यो, यो फिल्ड छ। यसमा चाहिँ अघिकै हेडिङ्सहरू छन्, अहिले हाम्रो जुन रेन सिटमा थियो हेडिङ, त्यही हेडिङहरू छन् र त्यसको तलतिर केही त्यो बक्साहरू भने क्याटेगोरीहरू बनाएको छ, फिल्टर्स, कलम, रो, भ्यालुज भनेर छ। अब यो भन्नुको अर्थ के हो भने चाहिँ म यहाँ देखाउँछु यिनीहरू भन्नुको अर्थ। र यदि मैले मन्थलाई चाहिँ कलममा राखेँ भने कतिवटा मन्थ छन्, 12वटा मन्थ हुन्छ हरेक इयरमा, चाहिँ 12वटा मन्थ चाहिँ यसरी कोलममा बसिदिन्छ है, यसरी कोलममा बसिदिन्छ। अब मैले इयरलाई लगेर यहाँ यसरी राखिदिएँ भने हेर्नु त, हरेक इयरको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन यसरी बनेर बसिदिन्छ। यो ब्ल्याङ्क चाहिँ फेरि मिलाउनुपर्छ है, यसलाई चाहिँ ब्ल्याङ्क चाहिँ हटाइदिउँ है। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे हुन्छ। 1985 को अब जनवरीको डाटा यहाँ बस्छ, फेब्रुअरीको डाटा यहाँ बस्छ, 1986 को जनवरीको डाटा यहाँ बस्छ। त्यस्तै अब मैले भ्यालु लगाएर रेनफल एमाउन्ट यहाँ लगाएर राखिदिएँ भने 1985मा जनवरीमा कति रेनफल भयो, 1986मा जनवरीमा कति रेनफल भयो, 1985मा फेब्रुअरीमा कति रेनफल भन्ने यसरी बसिरहेको हुन्छ है। भन्नुको अर्थ के भयो भन्दाखेरि कलमले चाहिँ हामीले जुन फिल्ड एसाइन गरेर हुन्छ यसमा, त्योलाई चाहिँ कलममा राखिदिन्छ भने रोले त्यो फिल्डलाई चाहिँ रोमा राखिन्छ। भ्यालुजको अर्थ के भन्दाखेरि यो रो र कलमको जुन भ्यालु हुन्छ, जुन फिल्डले चाहिँ यसको भ्यालु रिप्रेजेन्ट गर्छ, त्यसलाई चाहिँ भ्यालुमा राखिन्छ। भने फिल्टरको काम अहिले काम गर्दै गएपछि थाहा पाउनुहुन्छ। फिल्टरको काम के हो भन्दाखेरि हामीले कुनै पनि एउटा जस्तै अब 2017को मात्रै क्लाइमेटिक डायग्राम बनाउनु पर्यो भने हामीले चाहिँ हेर्नुपर्छ के गरिन्छ भन्दाखेरि एक्सेलले एउटा कन्डिसन दिन्छ। जस्तै कि अब मैले तँलाई 2017को मात्र डाटा लिएँ भनेर हामीले चाहिँ एउटा कन्डिसन सेट गर्छौँ एक्सेलको लागि, त्यो चाहिँ हामीले फिल्टर्सबाट गर्छौँ। जस्तै कि मैले रोलाई माथि लैदियो भने र मन्थलाई यता ल्याइदिउँ भने यसरी आउँछ है। रोमा जनवरीको टोटल एमाउन्टमा रेनफल कति हो भनेर यसरी आउँछ। अब जस्तै मैले अब एउटा कन्डिसन सेट गरेर अलमा गएर 1985 को मात्र मलाई डाटा दे भन्यो भने 1985 को मात्र जनवरीमा कति रेनफल भयो, फेब्रुअरीमा कति रेनफल भयो भनेर चाहिँ डाटा चाहिँ यसले चाहिँ प्रोभाइड गर्छ। यति नै हो यसको प्राइभेट टेबलको काम। यो प्राइभेट टेबलको काम यो यसरी हामीले चाहिँ हरेक डाटालाई चाहिँ हामीलाई चाहिने डाटा मात्र एभाइलेबल गराउनु मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ प्राइभेट टेबलबाट चार्ट बनाउनु चाहिँ एकदम सजिलो हुन्छ। त्यतिको लागि मात्र हो, अरू के पनि। अनि मैले सबैलाई क्याप्चर गर्थेँ। फर्स्टमा हामीले के बनाउनु पर्छ, क्लाइमेटिक डाटा डायग्राम बनाउनु पर्छ। क्लाइमेटिक डाटा डायग्राम चाहिँ हामीले दुईवटा खालको बनाउनु पर्छ। फर्स्ट चाहिँ होल त्यो 1985 देखि 2017 भरिलाई एउटै रिप्रेजेन्ट गर्ने एउटा क्लाइमेटिक डायग्राम बनाइन्छ। क्लाइमेटिक डायग्राम सधैँ के हुन्छ भन्दाखेरि हरेक मन्थको लागि चाहिँ डिभाइड गरिन्छ। जस्तै कि अहिले थाहा पाउनुहुन्छ त्यो मन्थको लागि भन्नुको अर्थ। र अर्को कुन हो भने एउटा स्पेसिफिक इयर त्यही फिल्टर गरेर एउटा स्पेसिफिक इयरको लागि मात्र पनि क्लाइमेटिक डायग्राम बनाउन सकिन्छ। यसको लागि चाहिँ के गरिन्छ भन्दाखेरि मन्थलाई चाहिँ हामीले रोमा राख्ने र रेनफल एमाउन्ट जुन छ त्यसलाई भ्यालुजमा राख्ने, अनि एभरेज टेम्परेचर हामीले टेम्परेचर मात्र लेख्यौँ त्यसलाई पनि भ्यालुमा राख्ने। र यो दुइटैको के हुन्छ, लेफ्ट क्लिक गऱ्यो भने यहाँ भ्यालु फिल्ड सेटिङ भनेर आउँछ। क्लिक गऱ्यो भने यसबाट अब के हुन्छ, सम यो जनवरीको सबैको सम देखाउँछ। सममा राख्यो भने एभरेज देख्यो भने मा राख्यो भने जनवरीको 1985 जनवरीको 1985देखि 2070सम्मको जनवरी महिनाको टोटल रेनफलको एभरेज दिन्छ। एभरेज आयो। त्यस्तै अब टेम्परेचरलाई पनि एभरेजमा रहन्छ। यति भइसकेपछि
यदि कसैको यहाँ ब्ल्याङ्क देखिन्छ, यहाँ ब्ल्याङ्क आउँछ भने यहाँ यो उसमा क्लिक गर्ने, यहाँनिर गएर ब्ल्याङ्कलाई चाहिँ अनचेक गरिदिनु हुन्छ। अब चाहिँ हामीले यहाँबाट यो ग्रान्ड टोटललाई छोडेर अरू सबै चाहिँ कपी गर्छौँ यसरी कन्ट्रोल सी। कपी गरिसकेपछि यहाँ हाइलाइटेड यसरी हाइलाइट डटले हाइलाइट गरेको हुन्छ। त्यसपछि नयाँ एउटा स्प्रेडसिट बनाउने, त्यसलाई रिनेम गरिदिन्छु म CDIAG डायग्राम र यसमा चाहिँ पेस्ट गर्दाखेरि जहिले पनि राइट क्लिक गरेर पेस्ट भ्यालुज मात्र गर्ने। पेस्ट भ्यालुज मात्र गर्दाखेरि के हुन्छ भन्दाखेरि यो पाइभट टेबलमा यो एभरेजको भ्यालु चाहिँ के हुन्छ फर्मुलाहरूबाट आएको हुन्छ। जस्तै कि जनवरीको सबै फर्मुला, जब जनवरीको सबै रेनफलको टोटल लिएर त्यसलाई चाहिँ 12 डिभाइड गरेर आएको हुन्छ। त्यसरी नै टेम्परेचर पनि आएको हुन्छ। तर यदि हामीले यसरी राइट क्लिक गरेर भ्यालुज ओन्ली भनेर यसरी सिलेक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो न्युमेरिकल भ्यालु मात्र पेस्ट हुन्छ, फर्मुला पेस्ट हुँदैन है। त्यसै गरेपछि यति भएपछि हामीले चाहिँ यहाँदेखि यहाँ सिलेक्ट गर्छौँ अनि त्यसपछि इन्सर्टमा गएर अब चाहिँ बल्ल बार डायग्राम त्यसरी हालिदिन्छ। यो बार डायग्राममा के देख्न सकिन्छ भन्दाखेरि यहाँ एउटा रेन्ज छ 0 देखि 400 सम्म है। र यो निलोले चाहिँ रेनफल एमाउन्ट देखाउँछ भने रातो अरू ओरेन्जले चाहिँ टेम्परेचर देखाउँछ। हेर्नु देख्न सक्नुहुन्छ टेम्परेचरको रेन्ज भनेको 12 देखि 28 सम्म मात्र छ भने रेनफलको रेन्ज भनेको कति छ 7 देखि 352 सम्म छ। भनेपछि रेनफल टेम्परेचरको कम्पेरिजनमा रेनफलको रेन्ज भनेको चाहिँ एकदम हाई छ, जसको कारणले गर्दाखेरि रेन्ज फोर्सको चाहिँ एकदम ठुल्ठुलो टावर देखिएको छ भने यो टेम्परेचरको चाहिँ एकदम सानो छ, जसको कारणले गर्दाखेरि यो डायग्राम चाहिँ त्यति इलिस्ट्रेटिभ हुँदैन है। हामीलाई के चाहिन्छ भन्दाखेरि रेनफल एउटै डायग्राममा रेनफल पनि इलिस्ट्रेसन गर्न सकोस् त्यो डायग्रामले र टेम्परेचर पनि राम्रोसँग रिप्रेजेन्ट गर्न सकोस्। त्यसै कारणले अब हामीले चाहिँ यो टेम्परेचरको चाहिँ नयाँ एक्सिस बनाउँछौँ, किनकि यो एक्सिसले चाहिँ यसलाई जस्टिफाई गर्दै गरेन भएभरको डायग्रामै एउटा रेन्जभित्र 0 देखि 50 भित्र पर्यो। त्यसै कारणले यसलाई प्राइमेरी एक्सिस भनिन्छ। अब हामी एउटा सेकेन्डरी एक्सिस सेट गर्छौँ। सेकेन्डरी एक्सिस भनेको यता यो लाइनतिर बन्ने एक्सिस, त्यसलाई सेट गर्छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो टेम्परेचरलाई राइट क्लिक लेफ्ट क्लिक गर्ने, एकचोटि चाहिँ राइट क्लिक गरेर फर्मेट डाटा सिरिजमा जानु। फर्मेट डाटा सिरिज गइसकेपछि यो सिरिज अप्सनभित्र प्लट सिरिज अन भनेर प्राइमेरी सिरिजमा लगाएको हुन्छ, प्राइमेरी एक्सिसमा लगाएको हुन्छ। त्यसलाई चाहिँ सेकेन्डरी एक्सिसमा लगायो भने यस्तो आउँछ होइन। यस्तो आइसकेपछि यसले हेर्नु सक्नुहुन्छ यसले चाहिँ अब एउटा नयाँ सेकेन्डरी एक्सिस बनायो। तर यो एक्सिसले चाहिँ के गर्यो भन्दाखेरि यो रेनफल एमाउन्टलाई फुल्ली कभर अप गरिदियो, छेकिदियो। त्यसै कारणले अब यसलाई फेरि चेन्ज गर्न पर्यो, जसको कारणले सेकेन्डरी रेनफलको टावरहरू पनि देखियोस्। यो चेन्ज गर्नलाई यो सिलेक्ट गर्ने, सिलेक्ट गरेर सिलेक्ट भइरहेको छ मेरो। अनि इन्सर्टमा गएर लाइन हाल्ने, लाइन हाल्ने आयो हाम्रो। यो टेम्परेचरले यो एक्सिसलाई फलो गर्छ भने यो प्रिसिपिटेसन यो एक्सिसलाई फलो गर्छ। र योबाट यो होल डायग्रामबाट हामीले के इन्टरप्रेट गर्न सक्छौँ भने जुनको एरियामा जुनको मन्थमा के हुन्छ प्रिसिपिटेसन चाहिँ एकदम हाई हुन्छ जुन र अगस्तको एरियामा, किनकि यो भने यति भनेको चाहिँ के हो भन्दाखेरि यो चारवटा महिना भनेको चाहिँ मनसुन सिजन हो। र त्यही मन्थको हाराहारीमा एभरेज टेम्परेचर पनि के हुन्छ धेरै नै हुन्छ, हाई हुन्छ भने यसरी चाहिँ हामीले इन्टरप्रेट गर्न सक्छौँ। इन्टरप्रेट गर्ने त अब आफ्नो भइहाल्यो, त्यसमा मन लाग्दैन। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चार्टको टाइटललाई सेट गर्ने। चार्टको टाइटल चाहिँ कहिले पनि भुल्नुहुन्न, क्लाइमेटिक डायग्राम अफ चौरझारी। त्यसै अब यो के हो, यो के हो, यो के हो है, हामीले त्यो पनि सेट गर्नु पर्ने हुन्छ। त्यसको लागि के गर्ने भन्दाखेरि यो प्लस बटनमा जाने र एक्सिस टाइल्समा जाने। एक्सिस टाइल्समा चाहिँ अब यहाँ नाम सेट गर्न मिल्छ। यो के हो प्रिसिपिटेसन, जुन चाहिँ एमएममा हुन्छ। यो के हो, यो भनेको टेम्परेचर हो।
यो के हो भन्दाखेरि मन्थ्स हाम्रो क्लाइमेटिक डायग्राम तयार भयो है। यो एउटा क्लाइमेटिक डायग्राम तयार हो। यो क्लाइमेटिक डायग्राम के भन्छ 1985 देखि 2017 सम्म मन्थली बेसिसमा चाहिँ कसरी प्रिसिपिटेसनको एमाउन्ट र टेम्परेचर चाहिँ भेरी गरिरहेछ भनेर चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्छ, इन्डिकेट गर्छ। र अब चाहिँ हाम्रो नेक्स्ट डायग्राम के बनाउनु पर्छ भन्दाखेरि यही क्लाइमेट डायग्राम नै बनाउने हो, तर 2017 को लागि मात्र और 1985 को लागि मात्र। म चाहिँ 2017 को लागि बनाउँछु, सही हो। र त्यसको लागि फेरि पिभट टेबलमा जाने र अब चाहिँ अरू केही पनि नचलाउने। के गर्ने भन्दाखेरि इयर चाहिँ फिल्ड टेबलमा राखिदिने। बस अहिलेको जस्तो आयो। र अब चाहिँ अब हामीले यहाँ के भने 2017 सिलेक्ट गर्ने। यदि यो यसो चेकबक्स आएको होइन भने यो सिलेक्ट मल्टिपल आइटम त यस्तो हुन्छ। यस्तो छ भने सिलेक्ट मल्टिपल आइटममा चाहिँ क्लिक गर्ने, अल आउँछ। यसरी सबै सिलेक्ट भएर आउँछ। यसरी सिलेक्ट भएर आएको हुन्छ। अललाई अनचेक गर्ने र आफ्नो रिपोर्टलाई चाहिँ सिलेक्ट गर्ने। म 2017 गर्छु। अब यसले चाहिँ के हुन्छ भने 2017 को मात्र डाटा दिन्छ। 27 जनवरीमा कति रेनफल भयो, कति टेम्परेचर छ, फेब्रुअरीमा कति टेम्परेचर भयो, डिसेम्बरमा कति टेम्परेचर रेनफल भयो र कति टेम्परेचर भन्ने। अब यसलाई फेरि कपी, नयाँ सिट क्रिएट, चाहिँ सी डायग 2017 राइट क्लिक, स्पेशल इन्सर्ट। यो अघिकै प्रोसेस, सबै अघिकै प्रोसेस हो। झाडु गरिदिन्छु। फेरि ल यसरी चाहिँ हामीले चाहिँ अब 2017 एउटा स्पेसिफिक इयरको लागि पनि क्लाइमेटिक डायग्राम तयार गऱ्यो। अब बाँकी भन्दाखेरि चाहिँ ट्रेन लाइनहरू बनाउने हो। ट्रेन लाइन चाहिँ हामीलाई 4वटा बनाउनु पर्छ। एउटा एभरेज टेम्परेचरको ट्रेन लाइन, त्यसपछि मिनिमम र म्याक्सिमम टेम्परेचरको ट्रेन लाइन, त्यसपछि टोटल एनुअल प्रिसिपिटेसनको ट्रेन लाइन र एउटा समर मन्थमा टोटल प्रिसिपिटेसनको ट्रेन लाइन। त्यसको लागि फेरि हामी पिभट टेबलमा जान्छौँ। अब हामीले के चाहिएको, एभरेज टेम्परेचर हामीले अरू एभरेज रेनफललाई चाहिँ हामीले रिमुभ गरिदिन्छौँ। र यो रोमा हामीले के चाहिएको, इयर चाहिएको। यसो इयर चाहिँ तल ल्याउँछौँ। यसलाई चाहिँ हामी अल गरिदिन्छौँ है, यसरी अल गरिदिन्छौँ। ओके। र यस्तो आउनु पऱ्यो हाम्रो है, यस्तो आउनु पऱ्यो। यस्तो आएपछि यसमा के भन्छ, रोमा हाम्रो इयर हुनु पऱ्यो र त्यसको भ्यालु एभरेज टेम्परेचर आउनु पऱ्यो। अब चाहिँ यसमा फेरि प्रोसेसर एउटै हो। रोदेखि सिलेक्ट, ब्ल्याङ्कलाई छोडेर, यदि ब्ल्याङ्क आएको छ भने आएन भने ठिकै छ। कन्ट्रोल सी, नयाँ सिट बनाउने, रिनेम गरिदिउँ टिएम टेम्परेचर ट्रेन्ड, राइट क्लिक, पेस्ट भ्यालुज, फेरि इन्सर्ट। अब चाहिँ हामीले के गर्नुपर्छ, स्क्याटर डायग्राम भन्छ। स्क्याटर डायग्राम किन बनायो भने म अहिले किन भन्छु है। र अब चाहिँ हामी ट्रेन लाइन बनाउँछ। यसमा ट्रेन लाइन सरी यसको चाहिँ ट्रेन लाइन होइन। अब यसमा चाहिँ हेर्न सक्नुहुन्छ यो प्लटहरू चाहिँ स्क्याटर छ, एकदम स्क्याटर हामीले चाहिँ किन युज गऱ्यौँ भन्दाखेरि यदि हामीले यो युज गर्दाखेरि के हुन्छ, डाटा वान एक्सिसमा मात्र प्लट भइरहेको हुन्छ, वाइ एक्सिसमा मात्र प्लट भइरहेको हुन्छ। एक्स एक्सिसमा चाहिँ प्लट खासै प्लट भएको हुँदैन यसमा। भने
हामीले जब हामीले ट्रेन लाइन बनाउनु पर्ने हुन्छ तब चाहिँ हामीलाई डाटा भनेको दुइटै एक्सिसमा चाहिन्छ, एक्स र वाइ दुइटै एक्सिसमा चाहिन्छ है। त्यसै कारणले गर्दा एक्स र वाइ दुइटै एक्सिसमा डाटा प्लट हुने भनेको एउटा मात्र चार्ट छ जुन भनेको स्क्याटर प्लट चार्ट हो। त्यसै कारणले गर्दाखेरि यदि हामीले ट्रेन लाइन चाहिन्छ भने स्क्याटर प्लटमै गर्नुपर्छ। अरूमा ट्रेन लाइन नआउने होइन, आएको ट्रेन लाइन चाहिँ एकदम रिलायबल हुँदैन भनिन्छ। अब यता हेरौँ, यहाँ चाहिँ के हेर्दाखेरि हामीले यो डाटा चाहिँ एकदम स्क्याटर भएर बसेको छ। तर यो किन स्क्याटर हो? किन यहाँ त यस्तो हेर्ने भने चाहिँ धेरैको डिफ्रेन्स छैन, 21, 22, 23 छ होइन। किन स्क्याटर देखियो भन्दाखेरि किन यो रेन्ज छ हाम्रो जुन प्लटिङको रेन्ज, प्लट गर्ने एक्सिसको रेन्ज, यो चाहिँ एकदम न्यारो छ। जस्तो कि 21 देखि 23 को रेन्जमा छ। यसलाई चाहिँ हामीले चेन्ज गर्नलाई यसरी यो सिलेक्ट गर्ने, यसरी वान क्लिक राइट क्लिक गर्ने, फर्मेट एक्सिस। फर्मेट एक्सिसमा गएपछि एक्सिस अप्सनभित्र बाउन्स भन्ने छ। बाउन्डलाई चाहिँ हामीले मिनिममलाई चाहिँ 16 राखिदिउँ, 16 र अर्को म्याक्सिममलाई 24 राखिदिउँ भने अलिकति सिमेट्रिकल, अलिकति न्यारो नजिक आयो भने। यो भएपछि अब हामीले राइट क्लिक यो प्लसमा बटनमा दबाउँछौँ र ट्रेन लाइनमा क्लिक गर्छौँ। पछि एउटा लाइन आएको छ यहाँ, यो लाइनलाई चाहिँ ट्रेन लाइन भन्छ। यसले चाहिँ कुन यो हाम्रो डाटाको ट्रेन चाहिँ प्रोभाइड गर्छ हामीले। यसलाई एक क्लिक गरेर राइट क्लिक गऱ्यौँ भने फर्मेट ट्रेन लाइन आउँछ। फर्मेट ट्रेन लाइन चाहिँ अब यहाँ कस्तो खालको ट्रेन लाइन युज, एक्सपोनेन्सियल युज गर्ने कि पोलिनोमियल युज गर्ने कि डिफ्रेन्ट हामीले अप्सनहरू छ। तर हामीले युजली युज भनेको लिनियर युज गर्छौँ। लिनियर युज चाहिँ यहाँ बटममा हेर्ने भने डिस्प्ले इक्वेसन अन चार्ट र डिस्प्ले आर स्क्वायर भ्यालु अन चार्ट भनेर छ। यो दुईलाई चेक गऱ्यौँ भने यहाँ एउटा बक्स आउँछ, यसरी इक्वेसन र आर स्क्वायर भ्यालु आउँछ। यो इक्वेसनले के भन्छ भन्दा यो इक्वेसन भनेको यो ट्रेन लाइनको इक्वेसन हो। यो एकदम लिनियर लाइन भएको कारणले यसको इक्वेसन पनि y = mx + t आउँछ। भन्नु गर्दा के भने यो 0.0001 भनेको चाहिँ छ स्लोप छ। यो स्लोपको भ्यालु किन यति कम आयो भन्दाखेरि यो लाइन हेऱ्यो भने हामीले यो इट इज अलमोस्ट प्यारल भएको भने स्लोप भनेको के हुन्छ 0 हुन्छ हैन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ स्लोप चाहिँ कम आयो। अर्को छ यहाँ आर स्क्वायर भ्यालु। आर स्क्वायर भ्यालु भनेको के हुन्छ भने यो ट्रेन लाइन जुन छ, ट्रेन लाइनबाट यो हाम्रो डाटाहरू छन् नि, यो कति चाहिँ बढी स्क्याटर भएको छन्, ट्रेन लाइनबाट कति चाहिँ स्क्याटर भएको छन्। अब अलिकति डिफाइन गर्ने कुरो भन्दाखेरि यो भनेको यो डाटाको भेरिएबिलिटी फ्रम ट्रेन लाइन अपन टोटल भेरिएबिलिटी भन्छ हैन। यसले चाहिँ कतिको टाढा, कतिको स्क्याटर भएर, कतिको डिस्ट्रिब्युट भएर रहेको छ डाटाहरू भनेर चाहिँ प्रोभाइड गर्छ। र आर स्क्वायरको भ्यालु चाहिँ युजली 0 देखि 100% और 0 to 1 भनेर भनिन्छ। पर्सेन्टको भन्ने 0 देखि 100 र भ्यालुको रूपमा भन्ने 0 देखि 1। जति चाहिँ 1 को नजिक हो त्यति चाहिँ डाटा चाहिँ नजिक, त्यो ट्रेन लाइनको नजिक रहेको भन्ने बुझिन्छ। र अब यसको भ्यालु हेर्ने भने 7e-06 भनेर लेखेको छ। यहाँ e को भ्यालु भनेको 10⁻⁻7 हो है। र त्यसको कारणले गर्दा इट इज भेरी स्मल। यो डाटा नै एकदम स्मल छ। र त्यसको मतलब के भयो भन्दाखेरि यो डाटाहरू चाहिँ ट्रेन लाइनबाट अलिक बढी नै स्क्याटर भएर बसेको छ भन्ने, टाढा रहेको छ भनेर भन्छ, बुझिन्छ। यति नै हो यसको यो बनाउनु पनि। अब यहाँ चाहिँ अब एक्सिसहरू हाल्ने यो काम त गरिन्छ। लेजेन्डहरू राख्नुपर्छ। लेजेन्ड राख्नको लागि क्लिक गरिदिने, यो प्लसमा लेजेन्ड हाल्न सकिन्छ। त्यसरी सबै इम्पोर्टेन्ट छ, आफै गरिहालिन्छ, त्यो टेन्सन छैन। यसलाई एनालाइसिस इन्टरप्रेट गर्ने कुरो छ, इन्टरप्रेट गरिहाल्यो। इन्टरप्रेट गर्दाखेरि के हुन्छ भन्दाखेरि युजली चाहिँ के गर्नु छ भने पिक आवर्सहरू हेर्न सक्छ, पिक टाइमहरू हेर्न सकिन्छ, पिक पिरियडहरू हेर्न सक्छ। जस्तो कि 1995 तिर रहेछ हाई भएको, टेम्परेचर एकदम हाई भएको भने नजिक अहिले 2017 को नियर नजिकतिर के रहेछ भन्दाखेरि टेम्परेचर पनि घट्दै गएको देखिन्छ। र तर अलमोस्ट 1985 देखि 2017 सम्म अलमोस्ट एउटै प्याटर्नमा छ, एउटै छ। त्यति धेरै डिस्ट्रिब्युट भएको छैन, त्यति धेरै चेन्ज भएको छैन टेम्परेचरको प्याटर्नमा भने बुझ्नु। यो एउटा टेम्परेचरको ट्रेन। अब हामीले के गराउँछौँ भन्दाखेरि मिनिमम म्याक्सिमम टेम्परेचरको ट्रेन बनाउँछौँ।
अरू सबै एउटै पिभट टेबलमा गएर एभरेज टेम्परेचरलाई निकालिदिन्छौँ र म्याक्सिमम हाल्छौँ समलाई एभरेज र यो समलाई पनि एभरेज गरेपछि यस्तो एउटा डाटा आउँछ हामीसँग है र यसमा अहिले फेरि हेर्दै नि हाम्रो सिलेक्ट हो सिलेक्ट गर्ने कन्ट्रोल सी नयाँ सिट बनाउने रिनेम गरिदिउँ यसलाई मिन म्याक्स अनि पेस्ट गरौँ भ्यालु फेरि इन्सर्ट अनि स्क्याटर डाटा यसरी एउटा आउँछ यसमा चाहिँ देखिसकेपछि यो चाहिँ न्यारो छ त्यसको कारणले गर्दाखेरि यो स्केल हामीले चेन्ज गर्नु पर्दैन ओरेन्ज मिनिमम भयो भने ब्लू म्याक्सिमम भयो है अब चाहिँ यसको हरेक इन्डिभिजुअलको इन्डिभिजुअलको हामीले ट्रेन लाइन चाहिने हुन्छ जसलाई चाहिँ हामीले के भन्छ चाहिँ प्लस ट्रेन लाइन एड गरिदियो यहाँ दुईवटै अप्सन छ एभरेज र म्याक्स र एभरेज र मिन कुनै एउटा चुज गरिदियो हामीले अब हामीले म्याक्सिममको चुज गऱ्यो भने एउटा म्याक्सिमममा यहाँ ट्रेन लाइन आएको देख्न सक्छौँ हामीले यहाँ त्यस्तै अब यसलाई चुज गरौँ मिनिममको ट्रेन लाइन निकाल्ने मिनिममलाई चुज गरौँ र ट्रेन लाइन अप्सनमा क्लिक गरिदिउँ भने मिनिममको पनि ट्रेन लाइन आएको देख्न सकिन्छ अब हामीले इन्डिभिजुअल यो ट्रेन लाइनलाई क्लिक गरेर त्यस्तै अब अघिको जस्तै डिस्प्ले एक्सवाई कोअर्डिनेट गर्ने राइट क्लिक गर्ने फर्मेट ट्रेन लाइन्स डिस्प्ले एक्सवाई कोअर्डिनेट र यसमा पनि राइट क्लिक फर्मेट गर्ने डिस्प्ले एक्सवाई कोअर्डिनेट अब यहाँ हामी देख्न सक्छौँ के भन्दाखेरि म्याक्सिममको ट्रेन लाइनको इक्वेसन हेर्ने भने चाहिँ यो चाहिँ y = -0.025x आएको छ यहाँ माइनस आएको छ भन्नुको अर्थ के भने स्लोप भनेको नेगेटिभ छ स्लोप नेगेटिभ भन्नुको अर्थ के भने ट्रेन लाइन भनेको चाहिँ डाउनवर्ड स्लोपिङ छ मतलब तलतिर झरिरहेको छ र r² को भ्यालु के छ 0.09 भन्नुको अर्थ के भने 9% चाहिँ यो चाहिँ डिपेन्डेबल छ ट्रेन लाइनमा यो डाटाहरू मतलब 9% चाहिँ नजिक छन् भनेर भनिन्छ बुझिन्छ भेरिएबल छन् भनेर बुझिन्छ त्यस्तै अर्को मिनिममको हेर्ने भने चाहिँ y = 0.0253x भनेर लेखेको छ त्यो भन्नुको अर्थ के भन्दाखेरि पोजिटिभ छ भनेपछि इट्स अपर स्लोपिङ ट्रेन लाइन र यदि यिनीहरू दुईटा लाइन ट्रेन लाइनलाई एनालाइज गर्दाखेरि के बुझ्न सकिन्छ भन्दाखेरि हामीले मिनिमम चाहिँ तल म्याक्सिमम चाहिँ तल झरिरहेको भने मिनिमम चाहिँ माथि गइरहेको छ भन्नुको अर्थ के भने दिस टु लाइन्स आर कन्भर्जिङ एक आपसमा कन्भर्ज भइरहेको छ त्यो भन्छ बुझ्न सकिन्छ यो किन भयो भन्ने कुरा एनालाइज गर्दाखेरि हामीले यदि म यसमा जुम गर्ने भने यो 7वटा 7, 8, 2007, 2008, 2009, 2010, 2011, 2012, 2013 यिनीहरू 7वटा इयरमा म्याक्सिमम टेम्परेचर हेर्यो भने तल झरिरहेको छ मतलब यो रेन्जभरिकै मिनिमम टेम्परेचरहरू छन् मिनिमम म्याक्सिमम टेम्परेचर छ यो इयरमा म्याक्सिमम टेम्परेचर चाहिँ यो रेन्जभरिकै एकदम मिनिमम छ भने त्यही इयर रेन्जमा हेर्न सकिन्छ हामीले मिनिमम टेम्परेचर चाहिँ के छ मिनिमम भरिकै म्याक्सिमम छ भने हाइएस्ट पोइन्टमा छ यसको कारणले गर्दाखेरि यही 7 वर्षको डाटा रेन्जको कारणले गर्दाखेरि मिनिममको ट्रेन लाइन माथि झरेको छ भने म्याक्सिममको ट्रेन लाइन मुनि झरेको हामी चाहिँ यसलाई इन्टरप्रेट गर्न सकिन्छ यो लाइनबाट अरू त अब यहाँ मिन म्याक्स लेख्ने अब यो त अब आफै गरिहालिन्छ हैन त्यसमा टेन्सन छैन यो भयो मिनिमम र म्याक्सिममको ट्रेन लाइन अब हामीसँग अर्को के छ भन्दाखेरि फेरि पिभट टेबल जाने अब हामीले बनाउनु भनेको रेनफलको टोटल एनुअल प्रेसिपिटेसन यो चौरझारी एरियामा 1985 देखि 2017 सम्म टोटल एनुअल प्रेसिपिटेसन कति भएको छ भनेर चाहिँ हामीले चाहिँ हेर्न पर्ने छ
त्यसको लागि इयर त इयर भइहाल्यो, यसलाई क्लिक गरिदिने र रेनफल एमाउन्ट चाहिँ हाल्ने। रेनफल एमाउन्ट के छ जहिले पनि सममा हुनुपर्छ, एभरेज हुँदैन रेनफल एमाउन्टको। टोटल एनुअल प्रिसिपिटेसन निकाल्दाखेरि त्यो वर्षभरिमा कति रेनफल भयो भनेको त त्यो 12 महिनाको जोडेर निकालिन्छ नि, त्यसै कारणले यो सधैँ सम हुन्छ। र फेरि अहिले जस्तै कपी गर्ने, कन्ट्रोल सी, यो त अब भइसक्यो मैले भनिराख्नु पर्दैन। त्यस्तै नयाँ सिट रिनेम गरिदिउँ यसलाई टोटल टिपिटी, राइट क्लिक र पेस्ट भ्यालुज, अनि फेरि अब इन्सर्ट स्क्याटर डायग्राम देखिसकेको छ। यो चाहिँ रेनफलको के भयो, स्क्याटर डायग्राम भयो। जसको स्क्याटर भएको देख्न सकिन्छ, तपाईँहरूले यो चेन्ज गर्न सक्नुहुन्छ। यो त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन चेन्ज गरिराख्नु, किनभने यो त्यति धेरै पनि स्क्याटर भएको देखिन्छ। अब यसको ट्रेन लाइन हालिदिउँ, अब अरू चाहिँ सबै युजुअलै हो, ट्रेन लाइन हालिदिउँ यसरी। एउटा ट्रेन लाइन देख्न यो चाहिँ यो राम्रैसँगै एकदम भिजुअल तरिकाले डाउनवर्ड स्लोप भएको देखिन्छ। यो ट्रेन लाइनको इक्वेसन ल्याऊँ, ट्रेन लाइन इक्वेसन देखिन्छ। यो ट्रेन लाइन इक्वेसन भनेको y इक्वल टु -5.56 22 x लेखेको छ। भन्नुपर्छ के भने यो चाहिँ माइनसले डाउनवर्ड स्लोपिङ हो र स्लोप कति छ त त्यो लाइनको भन्दाखेरि 5.5622 छ र आर स्क्वायर भ्यालु पनि 0.0713 भएको देख्न सकिन्छ। अब यो डाटाबाट हामीले कसरी के इन्टरप्रेट गर्न सक्छौँ त भन्ने कुरा चाहिँ अब यहाँ छ। यदि हामीले अलिकति क्लियर तरिकाले यदि हामीले एउटा कुनै पनि यो स्क्याटर डायग्राम राखेकोलाई इन्टरप्रेट गर्न चाहन्छौँ भने यसलाई चाहिँ यो स्क्याटर डायग्रामबाट प्लटबाट चाहिँ अलि इन्टरप्रेट गर्न गाह्रो हुन्छ कि हामीलाई नि। ट्रेन लाइन चाहिँ एक्ज्याक्ट आउने भयो यसबाट, तर इन्टरप्रेट गर्न चाहिँ गाह्रो हुन्छ। त्यस कारणले अब हामीले चाहिँ यसलाई चाहिँ लाइनमा चेन्ज गर्छौँ जस्ट फर इन्टरप्रिटेसन। म किन लाइनमा नराख्ने पनि भन्छु एकचोटि एकैछिनमा है। यस्तो गरेपछि ठ्याक्कै एउटा लाइन बनिदिन्छ कि, लाइन बनेपछि ग्राफ बन्छ नि त। अनि हामीले चाहिँ यो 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 टाइममा यस्तो भएको छ भने चाहिँ बुझ्न सक्छौँ। हेर्ने भने चाहिँ अब यहाँ पिक टाइम हेर्न सकिन्छ हामीले। पिक टाइम यो ठ्याक्क हरेक पिक रेनफलको अगाडि एउटा ड्राउट भएको छ। यसको अगाडि यहाँनिर ड्राउट भएको छ, मतलब लो रेनफल भएको छ। यसको अगाडि यो यहाँनिर लो रेनफल भएको छ। यसको अगाडि यहाँनिर र यहाँनिर लो रेनफल भएको छ। भन्नुपर्छ हामीले यसबाट के बुझ्न सक्छौँ भन्दाखेरि यो हाई पोइन्टहरूमा कुनै न कुनै बेला कुनै न कुनै ठाउँमा चाहिँ के हुनुहुन्छ एकदम प्रिसिपिटेसन रिलेटेड एक्टिभिटिजहरू भएको छ, जस्तै कि फ्लडहरू, ल्यान्डस्लाइडहरू भएको चाहिँ हामीले हुनसक्छ भन्ने अनुमान गर्न सक्छौँ। भने यो डाउन जुन लो रेनफलको एरिया इयर छन्, यो लो रेनफलको इयरलाई चाहिँ हामीले के भन्न सक्छौँ, ड्राउट भएको हुनसक्छ भन्ने चाहिँ अनुमान गर्न सक्छौँ। अब मैले भने यो फर्ममा चाहिँ किन नराख्ने स्क्याटर डायग्राम पनि किन चाहियो हामीलाई भन्दाखेरि यसको यदि हामीले यसले पनि ट्रेन लाइन उस्तै देखायो है। यसको यदि ट्रेन लाइनले हेर्यो भने यसको पनि y इक्वल टु -5.5622 x नै छ। यसको y इन्टरसेप्ट हेऱ्यो भने 1297 छ भने यहीलाई हामीले चाहिँ स्क्याटर डायग्राममा लग्यो भने यसको y इन्टरसेप्टमा चाहिँ चेन्ज आउँछ है। यसको y इन्टरसेप्टमा चेन्ज आउँछ। यो यम र एक्सको भ्यालुमा चाहिँ स्लोपमा चेन्ज आउँदैन। स्लोपमा चेन्ज नआउनु, वाइमा चेन्ज आउनु भन्नुको अर्थ के भने यिनीहरू दुइटा यो बनेको ट्रेन लाइन र अघि बनेको ट्रेन लाइन भनेको के छ, प्यारलल छ एकअर्कासँग। त्यो भएपछि यो दुइटै ट्रेन लाइनले दिने इन्फर्मेसन चाहिँ उयो हो, किनकि यसले चाहिँ एक्ज्याक्ट इन्फर्मेसन दिने होइन। यसले चाहिँ हाम्रो एउटा ट्रेन एउटा ओभरअल कसरी चेन्ज भइरहेको छ भन्ने कुरा बुझाउने मात्र हो। त्यस कारणले प्यारलल हुन्छ। तर यो चेन्ज भएपछि राम्रो मतलब एक्युरेट डाटा यही हो भन्ने हामीले लागेपछि अनि यहीमा राखिदिएर ठिक हुन्छ भनेर रिस्क लिने भन्ने कुरो मात्र हो। नत्र त चेन्ज गर्न इन्टरप्रेट गर्न चाहिँ भने फेरि यो डाटा योबाट सहिलो हुन्छ, लाइनबाट सहिलो हुन्छ है इन्टरप्रेसन गर्न। किनभने यो लाइन जोडेपछि हामीले एउटा ग्राफको फर्ममा आउँछ र इजिली हामीले चाहिँ डिस्क्राइब गर्न सक्छ यो ग्राफलाई हो। अब त्यसपछि अब एउटा लास्ट छ हाम्रो के भन्दाखेरि समर मन्थमा हुने चेन्जेसहरू, मतलब टोटल रेनफलहरू
समर मन्थ भनेपछि हामीले मन्थलाई के भने अब समर मन्थ भनेपछि हामीले के छ जुन जुलाई अगस्त र सेप्टेम्बर 4वटा मात्रै निकाल्नु पर्यो नि त त्यसै कारणले रेनफल एमाउन्ट चाहियो हरेक वर्षको 4वटा महिनाको मात्र रेनफल एमाउन्ट चाहियो त्यसै कारणले हामीले मन्थलाई केमा राख्छौँ फिल्टरमा राख्छौँ किनकि कन्डिसन दिने भनेको मन्थ हो नि हामीलाई 4वटा मन्थको मात्र चाहियो हो नि त त्यस कारण कन्डिसन प्रोभाइड गर्ने मन्थ भएको कारणले हामीले चाहिँ फिल्टरलाई मन्थमा राख्यौँ अनि त्यसै यहाँनिर मल्टिपल आइटम्सको साथमा अरूलाई अनचेक गरेर जुन जुलाई अगस्त र सेप्टेम्बरको मात्र लियौँ भने अब यसले चाहिँ यसरी दिन्छ 1985 मा जुन जुलाई अगस्त सेप्टेम्बर कति भयो टोटल कति भयो भन्दा जुनको प्लस जुलाईको प्लस अगस्तको प्लस र सेप्टेम्बर यो 4 महिनाको सम गरेर कति दिन्छ भन्दाखेरि 1118 भनेर चाहिँ दियो 1985 यति चाहिँ रेनफल हो भनेर अब प्रोसेसरहरू सेम हो कपी गर्नेलाई नयाँ बनाउने रिनेम गरौँ समर एनुअल पिपिटी भनेर अनि पेस्ट गरौँ फेरि इन्सर्ट स्क्याटर डायग्राम यही हो फेरि ट्रेन लाइन हाल्ने ट्रेन लाइनको इक्वेसन फेरि यसको पनि इन्टरप्रिटेसन गर्न पर्यो इन्टरप्रेट गर्दाखेरि फेरि पनि हामीले अब डाटा चेन्ज गर्न सक्छौँ यो इन्टरप्रिटेसनको लागि मात्रै चेन्ज गर्न सक्छौँ र यदि यसको डायग्राम र यसको डायग्राम हेऱ्यो भने यिनीहरू अलमोस्ट इक्वल छ हो उस्तै छ मतलब सेम प्याटर्नको छ किन भन्दाखेरि कुनै पनि इयरमा हाइली कुनै पनि इयरको प्रिसिपिटेसनमा हाइली कन्ट्रिब्युट गर्ने भनेको केले हो भन्दाखेरि यो मनसुन मन्थले हो मनसुनको बेला जति प्रिसिपिटेसन हुन्छ त्यसले नै मेजोरिटी अफ द टोटल एनुअल प्रिसिपिटेसनलाई चाहिँ रिप्रेजेन्ट गर्छ है त्यसै कारणले गर्दाखेरि यहाँ जस्तो प्याटर्न देख्न सकिन्छ नि हामीले यो समर एनुअल रेनफलमा समर मन्थको एनुअल रेनफलमा त्यही प्याटर्न चाहिँ हामीले चाहिँ टोटल एनुअल रेनफलमा पनि देख्न सक्छौँ त्यसको स्लोप पनि उस्ता लगभग उस्तै हुन्छ तर स्लोप उस्ता नहुन सक्छ जे होस् यदि यो यसको ट्रेन लाइन घटेको छ भने हामीले यसको ट्रेन लाइनमा पनि यसको ट्रेनमा पनि घटेको देख्न सक्छौँ है त्यति हो कुरो टेन्सन केही पनि छैन अब यो मिलाउने कुरो त आफैलाई छ नि यसमा चाहिँ सम अफ समर रेनफल एमाउन्ट भनेर यताउता गरेर राख्ने यो मिलाउन सकिहालिन्छ अरू के छ र गर्नु पनि छैन अरू त यो पनि यति नै हो हामीले सरले सिकाउनु हो भने यति नै हो चाहिने पनि यति नै हो गाह्रो केही पनि छैन यसमा अब कति बुझ्यो कति मैले बुझाउन सकेँ भन्ने कुरा हो यो यदि मेरो कुनै ठाउँमा मैले कुनै मिस्टेक गरेको छु भने प्लिज लेट मी नो प्लिज इन्फर्म मी मैले चाहिँ अब आफूले पनि सचाउन सक्छु त्यसपछि अब अरू के बाँकी छ छैन केही पनि होइन यति नै अब एडमिनिस्ट्रेसनबाट भिडियो पाइन्छ कि भनेर चाहिँ म पनि बसिरहेको थिएँ भिडियो चाहिँ पाउनु त्यस्तै हो अब बाँकी रह्यो पछि पनि कुनै बेला यस्तै आयो भने चाहिँ म फेरि बनाउँछु मैले जति बुझेको छु म त्यसको चाहिँ हजुरहरूसँग सेयर गरिदिन्छु त्यति बेलाको लागि थ्याङ्क्स फर वाचिङ